लाइक त्यो बेस्ट एक्सपिरियन्स त कहाँ हो उसको बेस्ट एक्सपिरियन्स मेरो दुइटा छ कहाँ हो भन्दै म सोच्दै गर्छु खप्तड हो म त्यो एउटा खतरा एक्सपिरियन्स त सुनाउँछु ल खप्तडको चाहिँ कस्तो भन्दाखेरि खप्तड जानुभन्दा अगाडि चाहिँ मैले एउटा अन्नपूर्ण बेस क्याम्प गएको थिएँ साथीसँग त्यसपछि खप्तड जानुभन्दा अगाडि चाहिँ कस्तो थियो भन्दाखेरि कसैले बाहिर निक्लिहालौँ भन्दाखेरि चाहिँ होस् भन्ने जस्तो लाग्ने कि भन्नाले भनेको अलिकति आउट गोइङ नेचरको थिएन क्या म चाहिँ ए तिमी भने अनि म चाहिँ त्यस्तो थिएँ अनि त्यहाँबाट साथी र म दुईजना साथी गयौँ अनि उहाँ गएपछि खप्तडमा हिउँ पऱ्यो हामी चाहिँ हिँडेर राएर जाने प्लान बनाएको थियौँ अनि तपाईँहरू दुईजना मात्रै हुँदो रहेछ हिउँ पऱ्यो एउटा बाटो देखिँदैन तपाईँहरू जान पाउनुहुन्न भनेर त्यहाँको आर्मीले रोक्नु भयो हामीलाई अनि त्यही बेला एकजना गजलकार हुँदो रहेछ अछामको अनि मैले पनि पोएट्री लेख्थेँ अनि त्यहाँ चिन्जान भयो क्या अनि नयाँ ठाउँको मान्छे नयाँ चिन्जान भएको अब हामी अछामतिरबाट जाँदा बाजुराबाट झरेर अछाम निस्केर जान्छौँ तपाईँ जानुहुन्छ भने हामी तपाईँलाई हेल्प गरिदिन्छौँ भन्नुभयो क्या उहाँले अब त्यो त नयाँ मान्छे त्यसरी ठाउँमा भनेर होस् कि क्या हो भनेर साथी र मैले एकछिन गफ गऱ्यौँ क्या नजाउँ होला नजिने मान्छे भनेर यस्तो क्या अनि होइन जाउँ अब कि यहाँ अप्सन छैन कि त फर्किनु पऱ्यो भनेर मैले अलिकति हिम्मत देखाएँ क्या जाउँ साथी भनेर उसले पनि अब जाउँ भन्यो गयो त्यो पुरै ट्रिप गरेर आइयो त्यो कस्तो जुराइदिएको जस्तो लाग्यो क्या त्यो हुन्छ नि कहीँ एक ठाउँ पनि अब सबै थोकमा अब्स्ट्याकल आइरहेको छ तर कहीँ पनि रोकिएन क्या ट्रिप एकदम फ्लोमा गएर हामीले अछाम मङ्गलसेन गयौँ रामरसनको बारेमा थाहा पायौँ त्यहाँबाट उसले आफ्नै भाइको होटलमा राख्थे अनि त्यहाँबाट गाडी पनि उनीहरूले बुक गरिदिएर हामीलाई रारातिर पठाइदिए मलाई के फिल भयो भन्दाखेरि त्यो नगइकन थाहा नहुँदो रहेछ बाहिर हुन्छ नि बाहिर एकचोटि गरेपछि मात्रै बाहिरको दुनियाँ कस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ भने चाहिँ खप्तडले चाहिँ मलाई अलिक ओपन बनाइदियो कि अनि अर्को चाहिँ यो लाङटाङ जाँदाखेरि हराएको मोमेन्ट हो हराएको होइन त्यो तल जुन पहिरो छ नि पहिरो लाङटाङ भूकम्प आउँदाखेरि चाहिँ पहिरो झरेर पुरै गाउँमै पुगेछ हाम्रो सिसन्दाहरूले पनि पहिला बनाउने भनेर त्यो आएको छैन क्यारे भिडियो अनि 200-300 कतिजना मान्छे पुरिएको भन्ने रहेछ त्यहाँ अनि त्यसमा चाहिँ थोरै मान्छे मात्र झिकेको अझै बाँकी लास्ट चाहिँ तिन छ भन्ने भयो कि अनि मलाई त्यो हिँड्दै गर्दा ठ्याक्कै त्यो पहिरोबाटै बाटो छ क्या जुन गाउँ पुरेको छ ती माथिबाट बाटो खोलेको छ क्या अहिले अलि माथि चाहिँ नयाँ लाङटाङ गाउँ छ अनि त्यो हिँड्दा चाहिँ मलाई के फिल भयो भन्दाखेरि मान्छेको लाइफ केही रहेनछ अहिले माथिबाट एउटा ढुङ्गाएर ट्याक्क लाग्यो भने मेरो लाइफ केही पनि छैन कि त्यो त्यस्तो फिल गराइदियो क्या मलाई त्यसले म यहाँ हिँडिरहेको छु कोही मान्छे यहीँ मुनि होला कोही मान्छे टाउको माथि टेकेर छातीमाथि टेकेर हिँडिरहेको होला मैले मलाई त्यो फिल गराइदियो क्या त्यतिखेर मलाई कस्तो त्यो भित्रै टच भएको थियो कि अनि त्यस्तो चिजहरू पनि दिन्छ क्या ट्राभलले चाहिँ कहिले काहीँ ट्राभलले हम्बल पारिदिन्छ यार म ट्राभल गरेको छुइनँ सी आई विल बी भेरी अनेस्ट म खासै ट्राभल गरेको छैन फ्यु ठाउँमा ट्राभल गरेको छु अनि त्यसपछि त्यो ठाउँ फ्यु ठाउँमा ट्राभल गर्दाखेरि पनि इट मेक्स यु रियलाइज कि लाइक नेचर भन्ने चाहिँ आफूभन्दा कत्रो ठुलो अनि कत्रो पावरफुल हुँदैन वेन यु सी लाइक माउन्टेन्स अनि हिल्सहरूको अगाडि जुन हामीले टिभीमा वालपेपरमा भिडियोजहरूमा हेरेर आउँछ त्यो जस्टिफाई नै गर्दैन क्या आफू त्यहाँ पुगेपछि यु रियलाइज कि लाइक युआर सो स्मल अनि युआर नट द सेन्टर अफ द युनिभर्स हुन्छ नि तिमी भने कोही पनि होइनौ लाइक एभ्रिथिङ इज लाइक हुन्छ नि तिमीभन्दा अर्कै लेभलमा छ क्या एभ्रिथिङ अनि त्यो पर्सपेक्टिभबाट फिल गर्नलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने वेन डे टु डे काम गरेर चाहिँ आफ्नो लाइफमा चाहिँ एउटा स्केड्युल छ सबै ठाउँमा तिमीले राम्रो गरेर आएको छ एउटा डे टु डेमा भनेपछि यु काइन्ड अफ स्टार्ट फिलिङ कि लाइक युआर समवन तर जब तिमी बाहिर जान्छ तिमीलाई हम्बल पारिदिन्छ किनभने त्यो ह्युमिलिटी वान्स इन अ वाइल चाहिँ रिमाइन्ड गर्नलाई इट्स सो इम्पोर्टेन्ट फर यु किनभने त्यसपछि पर्सपेक्टिभ तिम्रो चेन्ज हुन्छ देन यु फिल लाइक हुन्छ नि मलाई अझ गर्नु छ मलाई के गर्नु छ त्यो पर्सपेक्टिभ चाहिँ ल्याउँछ क्या